नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रम सँगै आज पनि उपस्थित भइसकेका छौं। यहाँलाई हाम्रोप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकन थिच्दिनु होला, जसले गर्दा तपाई समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन तपाईले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त पनि उल्लेख गरिदिनु होला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनु होला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनु होला र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। राजा ज्ञानेन्द्र शाह झापामा आज शक्ति प्रदर्शन गर्ने। इजरायलसँगको सम्झौता अनुसार हमासले 13 जना बन्धक अन्तर्राष्ट्रिय रेड क्रसलाई बुझायो। भूकम्प पीडित सुत्केरी नवजात शिशु र बालबालिकाको स्वास्थ्यमा ध्यान दिन सरकारको ध्यान आकर्षण। राजतन्त्र फर्काउँछौ भन्ने चेतनाहीनता अध्यक्ष ओली। सर्वोच्चको न्यायाधीशमा सिफारिस 6 जनाका सम्बन्धमा समितिद्वारा उजुरी माग। मध्य पहाडी लोकमार्गमा हिँड्ने अधिकार केपी ओलीलाई मात्र छ, महेश बस्नेतको भनाई। एडीबीले नेपाललाई 13 अर्ब 33 करोड सहुलियत पुनः ऋण दिने। 76 यात्रु बोकेर धनगढी उडेको श्री एयरलाइन्सको विमानमा समस्या, फर्कियो काठमाडौँ। धरानमा विमानस्थल जहाज होइन जग्गा उडाउन होडबाजी। सर्वोच्चले माग्यो माइती घरलाई निषेधित क्षेत्र घोषणा गर्नुको कारण। प्रधानमन्त्रीका घोषणाले दबावमा राष्ट्र बैंक। मानवाधिकार आयोगको अपिल घृणायुक्त अभिव्यक्ति बन्द गर। प्रधानमन्त्री प्रचण्ड र कतारका विदेश राज्य मन्त्री बीच शिष्टाचार भेट। अर्घाखाँचीमा कुनै पनि बेला चुनाव हुन सक्छ, तयार रहनुहोस्, गगन थापाको भनाई। श्रीमान जीवितै हुँदा एकल महिलाको भत्ता लिएको आरोपमा 2 जना विरुद्ध मुद्दा दायर। चितवनमा बाघको आक्रमणबाट 1 जनाको मृत्यु। अहिले व्यवस्थापनलाई नभई प्रक्रिया र शैलीमाथि प्रश्न उठेको हो, उप प्रधानमन्त्री खड्काको भनाई। जनकपुर न्युरो अस्पतालमा बालक मृत्यु प्रकरण प्रहरीकै रोभरमै 10 लाखमा मिलापत्र। रागको आक्रमणबाट वृद्धको मृत्यु, 1 दर्जन बढी घाइते। नेपाल र एसियाली विकास बैंक बीच 13 अर्ब 33 करोड रुपियाँको ऋण सम्झौता। छरुवा धान खेतीको परीक्षण सफल र नेपाल सुपर लिगको दोस्रो संस्करण सुरु। अब समाचार विस्तारमा। पूर्व राजा ज्ञानेन्द्र शाह पक्षले शनिबार झापामा अघोषित रूपमा शक्ति प्रदर्शन गर्ने भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह शनिबार झापाको वीरता मोडमा एउटा कलेजको उद्घाटन कार्यक्रममा सहभागी हुँदैछन्। उनी झापा आएको समयमा राजावादीले शक्ति प्रदर्शन गर्न लागेका हुन्। शनिबार दिउँसो शाहले झापाको वीरता मोडको राम चोकमा रहेको एकम कलेज र कलेजमा निर्माण गरिएको पूर्व राजा पृथ्वीनारायण शाहको शालिग अनावरण गर्ने कार्यक्रम छ। काठमाडौँमा दुर्गा प्रसाईले राजाको पक्षमा शक्ति प्रदर्शन गरिरहेका छन्। प्रसाईको प्रदर्शन चलिरहेका बेला झापामा औपचारिक कार्यक्रममा शाह सहभागी हुन लागेका हुन्। पूर्व राजा शाहलाई नागरिक तहबाट स्वागत गर्ने तयारी भइरहेको रापरपा कोशी प्रदेश अध्यक्ष राम थापाले बताएका छन्। काठमाडौँबाट हिजो आएका शाह होटल मेची क्राउनमा बसेका छन्। शनिबार होटलबाट कार्यक्रम स्थलसम्म राजवादी पक्षले मोटरसाइकल र्याली सहित लैजाने तयारी रहेको थापाले बताएका छन्। होटलमा पनि उनले आफ्ना समर्थकसँग भेटघाट गर्नेछन्। पार्टीबाट होटल नागरिकको तहबाट स्वागत गर्ने तयारी छ। उनले भने होटलदेखि कार्यक्रम स्थलसम्म मोटरसाइकल र्याली सहित उहाँलाई ल्याउने तयारी छ। उनका अनुसार र्याली र पूर्व राजाको स्वागतमा राष्ट्रिय झण्डा प्रदर्शन हुनेछ। इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमास बीच बन्धक तथा कैदीबन्दी आदान प्रदानको क्रम सुरु भएको छ। सहमति अनुसार हमासले 13 जना इजरायली बन्धक अन्तर्राष्ट्रिय रेड क्रसलाई बुझाएको बीबीसीले जनाएको छ। यस्तै हमासले 12 जना थाई नागरिकलाई पनि रिहा गरेको छ। अब इजरायलले 39 जना प्यालेस्टाइनी कैदीबन्दी रिहा गर्नेछ। कतारको मध्यस्थरमा दुई पक्षबीच भएको सम्झौता अनुसार शुक्रबार बिहानदेखि युद्धविराम सुरु भएको हो। कम्तीमा 4 दिने हुने युद्धविराममा हमासले 50 जना बन्धक रिहा गर्ने र बदलामा इजरायलले 150 जना प्यालेस्टाइनी कैदीबन्दी हस्तान्तरण गर्नेछ। अहिलेसम्मको अवस्था हेर्दा कतारबाट मध्यस्थता गरिएको सम्झौताको दुवैले पालना गरिरहेका छन् र कुनै पक्षबाट गोलीबारी भएको सार्वजनिक भएको छैन। युद्धविराम अगाडि बढेसँगै हिजोदेखि सहायता सामग्री बोकेका 60 वटा ट्रक गाँजा प्रवेश गरेका छन्। इजरायलले युद्धविराम समाप्त भएपछि फेरि लडाईँ सुरु गर्ने र गाँजाको हरेक भागमा हमासलाई सत्ताबाट निकाल्न चाहेको बताएको छ। तर केही विश्लेषकहरूले अब फेरि पहिलेकै गतिमा आक्रमण गर्न इजरायललाई समस्या हुने र उसका सहयोगीहरूले लामो युद्धविरामको दबाव दिन सक्ने बताएका छन्।
जाजरकोट र रुकुम पश्चिममा भूकम्प पीडित सुत्केरी महिला र नवजात शिशु र बालबालिकाको स्वास्थ्यमा ध्यान दिन राष्ट्रिय महिला आयोग र महिला कानून र विकास मञ्च FWLD ले संयुक्त रूपमा सरकारको ध्यान आकर्षण गराएका छन्। FWLD सचिवालयको तर्फबाट अधिवक्ता नवीन कुमार श्रेष्ठ र आयोगका तर्फबाट अध्यक्ष कमल पराजुलीले विज्ञप्ति निकालेर गृह मन्त्रालय लगायत सम्बन्धित सरकारी निकायको ध्यान आकर्षण गराएको बताएका छन्। विपदको समयमा गर्भवती तथा सुत्केरी महिला, नवजात शिशु र बालबालिकाहरूले पाउनुपर्ने स्वास्थ्य सेवा सुनिश्चित गर्न माग गरिएको छ। आयोगले दिएको जानकारी अनुसार भूकम्पबाट प्रभावित जाजरकोटमा बारेकोट र कुसे गाउँपालिका, नलगाडा र भेरी नगरपालिकामा 5 वर्ष मुनिका 10,560 बालबालिका प्रभावित छन्। 1,360 जना गर्भवती भूकम्पबाट प्रभावित भएका छन् भने 900 सुत्केरी रहेका छन्। रुकुम पश्चिममा 5 वर्ष मुनिका बालबालिका 5,567 जना प्रभावित भएको, गर्भवती 1,068 जना, सुत्केरी 739 जना भूकम्पबाट प्रभावित रहेको जानकारी विज्ञप्तिमा उल्लेख छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चेतनाविहीनहरूले मात्रै राज संस्था फर्काउने सपना देख्ने टिप्पणी गरेका छन्। राज संस्थालाई प्रेत भनेर व्यङ्ग्य गरेका उनले एउटा व्यक्तिमा सार्वभौम सत्ता हुनुपर्ने भन्दा मूर्खता भएको बताएका छन्। एमाले पार्टी कार्यालयमा शुक्रबार आयोजित युवा संघको केन्द्रीय कमिटी बैठकमा उनले राज संस्थालाई व्यङ्ग्य गर्दै पछाडि नली खुट्टाको हड्डी फुकेर केही व्यक्ति राजतन्त्र फर्काउँछु भनेर हिँडिरहेको बताए। केही तत्त्वहरू हेर्दा हेर्दै वाक्क दिक्क भएर जनताले पाल्न सकिने रहेछ, यो काम लाग्ने चिजै होइन रहेछ भनेर 15 वर्ष अघि नै फ्याँकिसकेको राजतन्त्र फर्काउन भनेर हिँडिरहेका छन्। मरेको प्रेतका पछाडि उनले भने नली खुट्टाको हड्डी फुकेर राजतन्त्र फर्काउँछु भनेर केही लागेको छैन। राजधानीको 3 कोणेमा बिहिबार युवा संघले शक्ति प्रदर्शन गरेको थियो। अस्तिको आन्दोलनमा युवा संघले आफ्नो शक्ति थोरै मात्रामा देखाएको भन्दै अध्यक्ष ओलीले सिङ्गे युवा संघ उत्रियो भने के हुन्छ भन्दै चेतावनी दिए। उनले भने युवा संघ नेकपा एमालेको काइलो छोरा मात्र हो, एमाले परिवार सिङ्गो उत्रियो भने अरू धेरै शक्ति हामीसँग बाँकी छ। युवा संघले अलिकति देखाएको छ, सिङ्गे युवा संघ उत्रियो भने के हुन्छ। अध्यक्ष ओलीले नागरिक सर्वोच्चता स्वीकार नगर्नु व्यक्तिमा सार्वभौम सत्ता हुनुपर्ने भन्दै चेतना नभएर मूर्खता भएको तर्क गरे। नागरिक सर्वोच्चता स्वीकार नगर्ने एउटा व्यक्तिमा सार्वभौम सत्ता हुनुपर्छ भन्ने त्यो चेतना हो, होइन मूर्खता हो, उनले भने। प्रतिनिधि सभा अन्तर्गत संसदीय सुनवाई समितिमा शुक्रबार सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्तिका लागि टुङ्गो लागेका 6 जनाका सम्बन्धमा उजुरी माग गर्ने बारेमा छलफल भएको छ। समितिको बैठकमा न्यायाधीश पदमा नियुक्ति सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेकबहादुर ढुङ्गाना र वरिष्ठ अधिवक्ताको पदका लागि नियुक्ति सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालका विषयमा छलफल भएको हो। सुनवाई समितिको बैठकले न्यायाधीशमा प्रस्तावित व्यक्तिका नियुक्तिको सम्बन्धमा उजुरी माग गर्ने सम्बन्धी सूचना प्रकाशन गर्न समिति सचिवलाई निर्देशन दिएको छ। संसदीय सुनवाई समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जवराले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 26 तथा संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 13 बमोजिमको उक्त निर्देशन दिएका हुन्। उनले भने प्रस्तावित राजदूत तथा सर्वोच्च अदालतका न्यायाधीशमा नियुक्तिको लागि सिफारिस व्यक्तिहरूको नियुक्तिको अनुपयुक्तता सम्बन्धमा उजुरी माग गर्ने सम्बन्धी सूचना प्रकाशन गर्न समिति सचिवालयलाई निर्देशन दिन्छु। प्रस्तावित व्यक्तिहरूको बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित पदको लागि उपयुक्त लागेमा सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधारको खोजी समितिमा सूचना वा उजुरी दिन सरकारी सञ्चार माध्यमहरू मार्फत सूचना दिन उनले निर्देशन दिएका छन्। युवा संघ नेपालका इन्चार्ज महेश बस्नेतले मध्य पहाडी र पुष्पलाल राजमार्ग नेकपा एमालेको पहलमा बनाएको भन्दै अध्यक्ष केपी शर्मा ओलीलाई बाहेक उक्त राजमार्गमा हिँड्ने अधिकार अन्य नेतालाई नभएको बताएको छ। एमाले पार्टी कार्यालयमा शुक्रबार आयोजित युवा संघको केन्द्रीय कमिटी बैठकमा उनले पुष्पलाल र मध्य पहाडी राजमार्ग निर्माणको जस एमालेले मात्र पाउनुपर्ने दाबी मात्र गरेनन्, ओली बाहेक अरू नेतालाई हिँड्ने अधिकार समेत नभएको बताए। मध्य पहाडी र पुष्पलाल राजमार्ग भनेर बताउने गौरवपूर्ण जस भएको पार्टी एमाले हो। उनले भने त्यही भएर मध्य पहाडी राजमार्गमा हिँड्ने अधिकार केपी ओलीलाई मात्रै छ, अरू कुनै नेतालाई छैन, एमाले बाहेक अरू कसैलाई छैन। मध्य पहाडी राजमार्गबाट जनतामा नयाँ जागरणको अभियान चलाउने पनि उनले बताएका छन्।
सार्वजनिक वित्त व्यवस्थापन र सुदृढीकरण सेवा प्रवाह कार्यक्रमका लागि एसियाली विकास बैंक एडीबीले नेपाललाई करिब 13.33 अर्ब सहुलियतपूर्ण ऋण दिने भएको छ। यसका लागि अर्थ मन्त्रालयमा शुक्रबार सचिव डाक्टर कृष्णहरि पुष्कर र एडीबीका नेपालका लागि कन्ट्री डाइरेक्टर अर्नाउड कोचाइसले सम्झौतामा हस्ताक्षर गरेका छन्। सम्झौता पक्ष अर्थ मन्त्रालयका सचिव पुष्करले भने सार्वजनिक वित्तीय व्यवस्थापन र प्रभावकारी सेवा प्रभावको क्षेत्र नेपाल सरकारको सुधार एजेन्डाको सधैँ उच्च प्राथमिकतामा छ। वित्तीय संघीयताको सुदृढीकरण र सेवा प्रभावको अभिवृद्धि तथा सार्वजनिक वित्तीय व्यवस्थापन प्रणालीमा सुधार बजेटको प्राथमिकतामा छ। विभिन्न सुधारका पहलहरू मार्फत वित्तीय व्यवस्थापनलाई पोषण र वित्तीय संघीयताको प्रवर्धन गर्न यो कार्यक्रम डिजाइन गरिएको हो। एडीबीका नेपाल निर्देशक कोचैसलले नेपालले सहयोग रकम सदुपयोग गर्ने विश्वास व्यक्त गरे। एडीबी समर्थित कार्यक्रम वित्तीय स्थायित्व र वित्तीय संघीयतालाई प्रवर्धन गर्न सुधारहरू सहज बताउन महत्त्वपूर्ण कार्य हो। यो पञ्चवर्षीय योजनामा उल्लेखित सरकारको मध्यकालीन र दीर्घकालीन राष्ट्रिय विकास योजनासँग सम्बन्ध छ। उनले भने सन् 2030 सम्म नेपाललाई मध्यम आय भएको देश बनाउने आर्थिक विकासको भिजनमा सहयोग हो। मलेसियामा गैरकानुनी रूपमा बसेका नेपाली श्रमिकले निश्चित रकम जरिवाना तिरेर नेपाल फर्कन सक्ने भएका छन्। 1 वर्ष वा सोभन्दा बढी गैरकानुनी रूपमा बसेका नेपालीले 3100 रिङ्गेट 87,000 रुपियाँ तिरेर नेपाल फर्कन सक्ने त्यहाँ स्थित नेपाली दूतावासले जनाएको छ। मलेसियन इमिग्रेसनमा आफै उपस्थित भई सरकारले तोकेको जरिवाना तिरेर सजिलै नेपाल फर्कन सक्ने दूतावासले जनाएको छ। दूतावासका अनुसार इमिग्रेसनमा जरिवाना तिरी चेक आउट मेमो लिएर आफैले टिकटको व्यवस्था गरेर नेपाल फर्किनु पर्नेछ। मलेसियामा कम्पनी छाडेर अन्यत्र कम्पनीमा गैरकानुनी रूपमा काम गर्ने क्रम बढेपछि दूतावासले कम्पनी छाडेर नभाग्न अनुरोध गरेको छ। मलेसियाको कानुन अनुसार एउटा कम्पनीका लागि नेपालबाट श्रम स्वीकृति लिएर गएको कामदारले भागेर अर्को कम्पनीमा गए त्यस्ता कामदारको भिसा नलाग्ने नियम रहेको दूतावासका द्वितीय सचिव प्रेमबहादुर बुढाथोकले बताएका छन्। काठमाडौँबाट धनगढीका लागि उडेको श्री एयरलाइन्सको जहाजमा प्राविधिक समस्या देखिएपछि काठमाडौँ फर्किएको छ। समस्याग्रस्त जहाजमा चालक दलका सदस्य सहित 76 जना यात्री थिए। उक्त जहाजको इन्डिकेटरले प्राविधिक समस्याको संकेत गरेपछि विमान काठमाडौँ फर्केको कम्पनीका व्यवस्थापक अनिल मानन्दले जानकारी दिए। प्राविधिक समस्या उत्पन्न भएको विमानका यात्रीलाई अर्को जहाजको व्यवस्था गरेर गन्तव्य पठाइएको व्यवस्थापक मानन्दले बताएका छन्। भक्तपुरका प्रमुख जिल्ला अधिकारीले मेडिकल व्यवसायी दुर्गा परसाईकै सुरक्षाका लागि उनलाई निगरानीमा राखिएको बताएकी छिन्। प्रमुख जिल्ला अधिकारी रोशनी कुमार श्रेष्ठका अनुसार उनलाई नजरबन्दमा राखिएको नभई सुरक्षा चुनौतीका कारण निगरानीमा राखिएको हो। राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानका संयोजक समेत रहेका मेडिकल व्यवसायी दुर्गा परसाईलाई नजरबन्दमा राखिएको हो भन्ने प्रश्नमा सिडिओ श्रेष्ठले नजरबन्दमा राखिएको समाचार गलत भएको बताएका छन्। श्रेष्ठले भनिन् उहाँकै सुरक्षाका कारण हामीले उहाँ र उहाँका कार्यकर्तालाई सुरक्षा सहित निगरानीमा राखेका हौं। यो स्थान हद वा नजरबन्द केही होइन, त्यसो भए घरबाट निस्कन किन नदिएको त भन्ने प्रश्नमा श्रेष्ठले भनिन् जिल्ला प्रशासन कार्यालय काठमाडौँले उहाँलाई कार्यक्रम गर्न दिने स्थान तोकिदिएकोमा त्यस स्थानसम्म जान दिन हामी तयार छौं। त्यसका लागि सहयोग पनि गर्छौं, तर कार्यक्रम कहाँ गर्ने भनेर अनुमति नभई सडक्ने अस्तव्यस्त र भद्रगोल पार्ने गरी आन्दोलन गर्ने भन्ने कुरा हुँदैन। उहाँले कार्यक्रम गर्ने स्थान र अनुमति पाएपछि हामी जान दिन्छौं। उता धरानका मेयर हर्क साम्पाङले 2 साता अगाडि सामाजिक सञ्जाल मार्फत धरानमा विमानस्थल निर्माण अभियान चलाए। मेयर साम्पाङले 22 कार्तिक 2080 मा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई पत्र लेख्दै यहाँ विमानस्थल निर्माणका लागि पहल तथा सहजीकरण गरिदिन अनुरोध गरे। यस लगत्तै पर्यटन मन्त्री सुधन किराँतीले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई विमानस्थल निर्माण बारे अध्ययन गर्न निर्देशन दिए। मन्त्रीको निर्देशन पालना गर्दै प्राधिकरणले 22 कार्तिकमै विमानस्थल निर्माणको सम्भाव्यता अध्ययन गर्न एक समिति गठन गर्यो। समितिले अहिले काम गरिरहेको छ। स्थानीय स्तरबाट हर्क साम्पाङको दबाव केन्द्रमा मन्त्रीको निर्देशन र प्राधिकरणको एक्सन सँगै धरानमा विमानस्थल पुनः एकपटक चर्चाको केन्द्रमा छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले 2074 सालमै धरानमा विमानस्थल निर्माणका लागि सम्भाव्यता अध्ययन गरिसकेको थियो। सो अध्ययनमा 42 सिट क्षमताका एटीआर जहाजहरू उडान अवतरण गर्न सकिने निष्कर्ष निकालेको थियो, तर त्यहाँ प्राधिकरणले विमानस्थल बनाउने आँट गरेन। प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतमका अनुसार कुनै बेला
धरानमा विमानस्थल बनाउने योजना बनेको थियो। सो समयमा विमानस्थल व्यावसायिक रूपमा चल्ने अवस्था देखिएको थियो, तर समय क्रममा नजिकै दूरीमा रहेको विराटनगरले गति लिएसँगै धरानमा विमानस्थल आवश्यक छैन भन्ने निष्कर्षमा प्राधिकरण पुगेको थियो। यति बेला धरानमा विमानस्थल बन्नु र नबन्नुमा बाँकीलाई खासै वास्ता नभए पनि यहाँ विमानस्थल बनाउन भनेर किनिएको जग्गामा जग्गाधनी र व्यापारी बीच चाहिँ यसले ठूलो अर्थ राख्छ। त्यसै कारण त्यहाँ विमानस्थलको कुरा आउन साथ शक्ति केन्द्रसम्म यसले हलचल ल्याउँछ। मन्त्री, नेता र स्थानीय जग्गा व्यापारी सक्रिय हुन्छन्। यसपटक पनि भएको त्यही हो। सर्वोच्च अदालतले माइतीघर मण्डलालाई निषेधित क्षेत्र घोषणा गर्नुको कारण मागेको छ। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको इजलासले शुक्रबार सो आदेश गरेको हो। शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न पाउने नागरिकको हक उन्थित हुने गरी माइतीघर मण्डलामा निषेधित क्षेत्र घोषणा गर्नु गलत रहेको भन्दै अधिवक्ता स्वागत नेपालले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। नेपाल राष्ट्र ब्याङ्कले मङ्सिरको पहिलो साता सकिँदा पनि चालु आर्थिक वर्षको मौद्रिक नीति समीक्षा सार्वजनिक गर्न सकेको छैन। मौद्रिक नीति तर्जुमा कार्यविधि अनुसार कार्तिक मसान्तसम्म नै राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा सार्वजनिक गर्नुपर्ने हो। राष्ट्र ब्याङ्क आर्थिक अनुसन्धान विभागले तिहार अगाडि नै मौद्रिक समीक्षाको लागि विश्लेषण सहितको प्रतिवेदनको मस्यौदा व्यवस्थापन समितिलाई बुझाएको थियो। तिहार लगत्तै पनि दोस्रो पटक थप विश्लेषण सहित प्रतिवेदन बुझाए पनि मौद्रिक नीति समीक्षाको लागि राष्ट्र ब्याङ्कको व्यवस्थापन समितिमा समेत छलफल भएको छैन। अधिकारीहरू मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्र सुधारका लागि भन्दै गरेका विभिन्न घोषणाले समीक्षा धकेलिएको दावी गर्छन्। अर्थवित्त, राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय सहितका सरकारी निकाय र निजी क्षेत्र सहितको छलफल गरेका थिए। उक्त छलफलपछि प्रधानमन्त्री प्रचण्डले 11 मुद्दे घोषणाहरू गरेका थिए। राष्ट्रिय मानव अधिकार आयोगले घृणा फैलाउने अभिव्यक्तिहरू रोक्न आग्रह गरेको छ। बिहिबार काठमाडौँमा भएको प्रदर्शनहरूमा एक अर्कालाई लक्षित गरी घृणायुक्त अभिव्यक्ति दिएको पाइएको आयोगले बताएको छ। आयोगले शुक्रबार वक्तव्य जारी गर्दै भनेको छ, यस प्रकारका घृणायुक्त गतिविधिहरू नेपालको संविधान, राष्ट्रिय र अन्तर्राष्ट्रिय कानून एवं मानव अधिकारको मूल्य मान्यता विपरीत भएको आयोगको ठहर छ। आयोगले आफ्ना विमतिहरू राख्दा र विरोधका कार्यक्रमहरू गर्दा संविधान र कानूनको परिधि भित्र रहन र कसैप्रति लक्षित घृणायुक्त अभिव्यक्ति नदिन, सामाजिक सञ्जालहरूमा नराख्न समेत आग्रह गरेको छ। साथै प्रदर्शनकारीमाथि अनावश्यक बल प्रयोग र धडकपट नगर्न समेत सरकारलाई आग्रह गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साद अल मौखरी बीच शिष्टाचार भेट भएको छ। नेपालको 2 दिने भ्रमणमा बिहिबार काठमाडौँ आएका अल मौखरीले शुक्रबार प्रधानमन्त्री प्रचण्डसँग सिंहदरबारमा भेट गरेका हुन्। भेटमा 2 देश बीचको सम्बन्ध विस्तार बारे छलफल भएको छ। साथै भेटका क्रममा रोजगार, व्यापार तथा लगानी आदान प्रदान, सहायताको विकास र उच्च स्तरीय भ्रमण लगायत साझा हितका विषयमा छलफल भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अर्घाखाँचीमा जुनसुकै बेला पनि चुनाव हुन सक्ने भएकाले तयारी रहन जिल्लाका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। 2074 साल अगाडि कुनै पनि बेला संसदीय निर्वाचन हुन सक्दछ। महामन्त्री थापाले अर्घाखाँचीको जिल्ला सम्मेलनमा शुक्रबार भने तो संसदीय निर्वाचन पनि हुन सक्ने भन्ने ख्याल गरेर त्यो अनुरूप पनि पार्टीका गतिविधि अघि बढाउन अनुरोध गर्दछु। अर्घाखाँचीमा गत वर्ष संघीय निर्वाचनमा जितेका नेकपा एमालेका नेता टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणबाट पूर्व पक्षका लागि थुनामा छन्। रायमाझीसँग कांग्रेस नेत्री पुष्पा भुसाल पराजित भएकी थिइन्। मुलुक अप्ठ्यारो रहे पनि सबै भत्किएको अवस्था नभएको थापाले बताए। निराशका बीचमा पनि केही सकारात्मक कार्य भएको, तर त्यतिले मात्रै सन्तुष्टि नागरिक नहुने उनले बताए। पर्यटक यो वर्ष सबैभन्दा बढी नेपाल भित्रिएको भारतलाई बिजुली निर्यात, बङ्गलादेशलाई बिजुली बेच्ने सम्झौतालाई सकारात्मक पाटोबाट हेर्नुपर्ने उनले बताएका छन्। श्रीमान जीवितै हुँदा पनि निधन भएको भन्दै एकल महिलाको नाममा सामाजिक सुरक्षा भत्ता लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2 जनामाथि भ्रष्टाचार मुद्दा दायर गरेको छ।
मुद्दा दायर हुनेमा रामेछापको मन्थली नगरपालिका वडा नम्बर 3 का तत्कालीन वडा सचिव शिवकुमार महतो र सोही वडाकी निर्मला खत्री छन्। खत्रीका श्रीमानले आफू जीवित हुँदै मृत्यु दर्ताको प्रमाणपत्र बनाएर श्रीमतीले एकल महिला भत्ता खाएको भन्ने उजुरी गरेपछि अख्तियारले छानबिन गरेको थियो। छानबिनका क्रममा महतो र खत्रीको मिलिमहत्तमा नक्कली मृत्यु दर्ता प्रमाणपत्र बनाएर निर्मला खत्रीको सामाजिक सुरक्षा भत्ता एकल महिला परिचय पत्र बनाएको र 45,220 रुपियाँ भत्ता लिएको देखिएकाले उनीहरूलाई त्यो रकम बिगो मानी भ्रष्टाचारको मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा बाघको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा राप्ती नगरपालिका वडा नम्बर 1 दुबीचोडका 43 वर्षीय हरि पौडेल रहेका छन्। चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार हिजो बिहान 9:45 बजे पौडेलको मकवानपुरको मनहरी गाउँपालिका 6 लोथर स्थित राप्ती दोभानमा घाँस काट्न गएको बेला बाघको आक्रमणबाट मृत्यु भएको हो। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले अहिलेको प्रश्न संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था माथिको नभएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिलेको प्रश्न व्यवस्था माथि नभएर नेतृत्वले काम गर्ने प्रक्रिया र शैलीमाथि रहेको दावी गरे। उनले भने प्रश्न हाम्रो व्यवस्थामा उठेको होइन, प्रश्न हाम्रो काम गर्ने प्रक्रियामा शैलीमा सुशासनको सन्दर्भमा हामीले गर्नुपर्ने समयले माग गरेको अनुसारको राज्य सञ्चालनमा सबै तह प्रदेश संघ स्थानीय सरकार सञ्चालनका क्रममा सुशासनको जनताको चाहना अनुसारको अपेक्षालाई हामीले केन्द्रबिन्दुमा राखेर तीव्र गतिमा गर्नुपर्ने सुधारहरूमा हाम्रो ध्यान केन्द्रित हुन जरुरी छ। अहिले भएका गतिविधिले हामीलाई त्यसतर्फ बढी केन्द्रित गराउन प्रेरित गरेको छ। समयले माग गरे अनुसारको काम गर्न नसक्दा प्रश्न उठेको उनको भनाइ थियो। संघ प्रदेश र स्थानीय सरकार सञ्चालनका क्रममा सुशासन र जनताको चाहना अनुसारको अपेक्षालाई केन्द्रबिन्दुमा राखेर तीव्र गतिमा गर्नुपर्ने सुधारहरू ध्यान केन्द्रित गर्न जरुरी रहेको पनि बताएका छन्। जनकपुर न्युरो अस्पतालमा भएको बालक मृत्यु प्रकरण घटना प्रहरीको रोभरमा 10 लाख रुपियाँ मिलपत्र भएको छ। बिहिबार बिहान करिब 10 बजे डिस्चार्ज भएका धनुषाको धनुषा धाम नगरपालिका 6 मालटोल बस्ने विक्रम कालीकोटेका 40 वर्षीय छोरा जेम्स कालीकोटेको मृत्यु भएको थियो। मृतकका परिवारले उपचारमा लापरवाहीको कारण बालकको मृत्यु भएको आरोप लगाउँदै घटनाको छानबिन गर्न दोषी डाक्टरलाई कारबाही र आवश्यक क्षतिपूर्तिको माग गरेको थियो। त्यो घटनामा धनुषा प्रहरीको रोभरमा 10 लाख रुपियाँमा मिलपत्र गरिएको छ। क्रिया खर्च बापत 10 लाख रुपियाँ दिने शर्तमा मिलपत्र भएको आफन्त मिथला नगरपालिका 2 नाक्टा झिलका वीरबहादुर रायमाझीले जानकारी दिए। क्रिया खर्च बापत 10 लाख रुपियाँ अस्पतालले दियो। राति नै हामी सब बुझेर आयौं, हजुरबुवा पर्ने रसाइलीले भनेका छन्। रौतहटको कटारिया नगरपालिका 9 डुमरियामा राँगाको आक्रमणबाट एकजना वृद्धाको मृत्यु भएको छ। आफ्नो घरमै रहेको अवस्थामा 81 बुधबार साँझ राँगाको आक्रमणबाट घाइते भएका कटारिया 9 डुमरिया गाउँका 70 वर्षीय राय यादवको उपचारको क्रममा नारायणी अस्पताल बिरगञ्जमा गएर राति मृत्यु भएको प्रहरीले जनाएको छ। सोही राँगाको आक्रमणमा परि पटक पटक गरेर 1 दर्जन भन्दा बढी मानिस घाइते भएका छन्। स्थानीय समाजसेवी बच्चालाल यादवका अनुसार आक्रमणबाट राजदेव माझी, मन्जुरुल मिया, महम्मदिन मिया, विलास मोहरा लगायत 1 दर्जन बढी घाइते भएको उनले बताएको छन्। अति नै सुमखार प्रवृत्तिको उक्त राँगा नियन्त्रण गर्न पटक पटक गाउँलेहरूले आग्रह गर्दा अध्यक्ष रूपेश यादव र मेयर अजय प्रकाश जयसवालले वास्ता नगरेको कारण मानिसको मृत्यु हुन पुगेको स्थानीयको गुनासो छ। सार्वजनिक वित्त व्यवस्थापन र सेवा प्रवाह सुदृढीकरण कार्यक्रम कार्यान्वयनका लागि नेपाल सरकार र एसियाली विकास बैंक एडीबी बीच 13 अर्ब 33 करोड अमेरिकी डलर 10 करोड रुपियाँ बराबर सहुलियतपूर्ण ऋण सम्झौता भएको छ। हिजो शुक्रबार अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा अर्थ सचिव कृष्णहरि पुष्कर र एसियाली विकास बैंकको नेपालका लागि देशीय निर्देशक अरुणौड कावसी बीच सम्झौता पत्रमा हस्ताक्षर भयो। सार्वजनिक वित्त व्यवस्थापन र सेवा प्रभावको विषय सरकारको मुख्य प्राथमिकतामा छ। सार्वजनिक वित्तको पुनर्संरचना सँगै वित्तीय संघीयता कार्यान्वयनका लागि यो कार्यक्रमबाट मद्दत पुग्नेछ। सम्झौता पत्रमा हस्ताक्षर पछि अर्थ सचिव पुष्करले भन्नुभयो, चालु आर्थिक वर्षको बजेटबाट पनि सरकारले सुधारका
विभिन्न कार्यक्रम मार्फत सार्वजनिक वित्तीय व्यवस्थापन र सेवा प्रभावलाई बलियो बनाउन खोजेको छ। एडिबीका देशीय निर्देशक काओसिसले नेपालको वित्तीय प्रणालीलाई दिगो बनाउन र सरकारका प्राविधिक योजनालाई बढी प्रभावकारी बनाउन यो कार्यक्रमले सघाउने बताउनु भयो। सन् 2030 सम्ममा नेपाललाई मध्यम आय भएको देश बनाउन तय गरिने मध्यकालीन र दीर्घकालीन राष्ट्रिय योजनासँग यो कार्यक्रम जोडिएको छ उहाँले भन्नुभयो। झापामा छरुवा धान खेतीको परीक्षण सफल भएको छ। कन्काईमा 3.5 बिघा जमिनमा गरिएको उक्त परीक्षण सफल भएको कृषि ज्ञान केन्द्रका निमित्त प्रमुख सागर विष्टले जानकारी दिएका छन्। उत्पादन लागत घटाउने उद्देश्यले कृषि ज्ञान केन्द्रले प्रदर्शनीका रूपमा छरुवा प्रविधिबाट धान खेती गरेको थियो। प्रति बिघा 80 मानको हाराहारीमा धान उत्पादन भएको उनको भनाइ थियो। यो प्रविधिबाट धान खेती गर्दा किसानको लागत 30% घट्छ। निमित्त प्रमुख विष्टले भने यो विधिमा किसानले जति मेहनत हेरचाह गर्न सक्यो त्यति फाइदा हुन्छ। छरुवा धान खेतीका लागि मुख्य समस्या झार रहेको छ। कृषकले झार व्यवस्थापन गर्न सके कम लागतमा राम्रो उत्पादन लिन सक्ने उनले उल्लेख गरे। धान रोप्न अत्याधुनिक उपकरणबाट गरिएको खेती समेत राम्रो भएको छ। किसानलाई यन्त्रिकीकरणमा अभ्यस्त बनाउन परीक्षण र प्रदर्शनीका रूपमा कृषि ज्ञान केन्द्रले कमल गाउँपालिका, बिर्तामोड नगरपालिका र गोरदह नगरपालिकामा प्रदर्शनीका रूपमा 80 बिघामा अत्याधुनिक उपकरण मार्फत धान रोप्न किसानलाई सहयोग सहजीकरण गरेको थियो। उक्त धान खेतीमा समेत प्रति बिघा 80 मानके हाराहारीमा धान उत्पादन भएको निमित्त प्रमुख विष्टले बताएका छन्। समाचारको क्रममा मौसम खबर। मौसम बदली भए आज पहाडी क्षेत्रका केही ठाउँमा वर्षा र उच्च पहाडी तथा हिमाली क्षेत्रका धेरै ठाउँमा हिमपातको सम्भावना रहेको छ। पश्चिम वायुको आंशिक प्रभावका कारण नेपालको पहाडी भूभागमा मौसम आंशिक रूपमा बदली भएको हो। अन्य भागमा भने सामान्यतया मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज कोशी र आइतबार कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। महाशाखाले वर्षा र हिमपात हुने क्षेत्रमा जाडो बढ्ने भएकाले सतर्कता अपनाउन सचेत समेत गराएको छ। समाचारको क्रममा खेल खबर। फ्रेन्चाइज फुटबल नेपाल सुपर लिग NSL शुक्रबार सुरु भएको छ। दशरथ रङ्गशालामा सुरु प्रतियोगिताको उद्घाटन खेलमा साबिक विजेता काठमाडौँ रेजर्स र स्पोर्टिङ इलाम APF ले खेलेका छन्। नेपाल स्पोर्ट एन्ड इभेन्ट म्यानेजमेन्ट कम्पनीको आयोजनामा सुरु प्रतियोगिताका टिमहरू नेपालका 9 सहरबाट बनाएको छ। प्रतियोगिता काठमाडौँ रेजर्स, धनगढी FC, बुटोल, लुम्बिनी FC, चितवन FC, ललितपुर सिटी SP, पोखरा थन्डर्स, स्पोर्टिङ इलाम, झापा FC, बिरगञ्ज सिटी FC रहेका छन्। प्रतियोगिताका सबै खेल काठमाडौँको दशरथ रङ्गशालामा हुँदैछन्। NSL को पहिलो संस्करण सन् 2021 मा सुरुवात भएको थियो। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ। नमस्कार।